आजभोलिको वरिपरिको सबै सिचुएसनहरूलाई हेर्दा समयहरू धेरै नाजुक भइरहेको छ। हामी विश्वासीको निम्ति अझै पनि हामी प्रार्थनामा लागि परिरहनु पर्ने छ भन्ने कुराहरू हाम्रो वरिपरि घटेका घटनाहरूले हामीलाई सिकाइरहेको छ। बाइबलले त हामीलाई भनिरहेको छ, तर वरिपरि घटेका घटनाहरूले अझै हामीलाई हामी त अझै प्रभुमा राम्रो त के अझै दरिलो, अझै नजिक, अझै बढिराख्नु पर्ने रहेछ भन्ने कुरा हामीलाई सिकाइरहेको छ। विभिन्न प्रकारका महामारी, विभिन्न प्रकारका मानिसहरूको असामयिक मृत्यु, है त, मानिसले मानिसप्रति गरेका दुर्व्यवहार, अत्याचार, हिंसा अहिलेको समयमा आएर पनि मानिसलाई सताउने काम, मानिसलाई के भन्छ, मानिसद्वारा शोषण गर्ने काम पहिलाको समयमा जस्तै नै छ, तर तरिका चाहिँ अलिकति फाल्टो छ, है त। तर पापी मानिसले गर्ने काम चाहिँ त्यही नै छ। हालेलुया। तर आज हामी परमेश्वरको वचनबाट हामी सिक्नेछौँ, प्रभुलाई विश्वास नगरेको मान्छेले त गल्ती गर्छ नै गर्छ, उसले अरूलाई सताउने काम त गर्छ नै गर्छ, सरकारले जनतालाई चुस्ने काम गर्छ नै गर्छ, जति नै पुत्ला चलाएको, जति नारा लगाएका पनि जनताबाट यदि त्यो राम्रो सरकारहरू पनि जनतालाई चुस्ने काम गर्छ नै गर्छ, जनताको नाममा फाइदा लिने काम गर्छ नै गर्छ। तर विश्वासीहरूभित्र पनि, विश्वासी भनाउँदाहरू पनि, विश्वासी अगुवा भनाउँदाहरू पनि विश्वासीलाई र प्रभुको नामलाई न्यू पारेर अथवा त्यसलाई एउटा सर्टिफिकेट बनाएर चाहिँ विश्वासीहरूदेखि फाइदा लिने, परमेश्वरको नामदेखि फाइदा लिने काम प्रशस्त मात्रामा हाम्रो माझमा भइरहेको छ। हालेलुया। हाम्रो काम चाहिँ प्रभुमा हामी तर पनि हुने हो, त्यस्ताहरूको भण्डाफोर गर्ने पनि हो, र हामी प्रभुमा त्यस्ता झुटा शिक्षाहरूदेखि हामी सतर्क रहने हाम्रो काम पनि हो। किनभने बाइबलले हामीलाई सिकाउँछ, समय र बेसमयमा तिमीहरू, समय र बेसमयमा तिमीहरू तयारी गर्नु, अनि हरेक प्रकारका झुटा शिक्षाको विरुद्धमा तिनीहरूलाई चेतावनी दिनु, है त। अनि साँचो सिद्धान्तमा, परमेश्वरको साँचो सिद्धान्तमा तिमीहरू बनिरहनु भनेर पावलले हामीलाई जोड दिँदछ। मण्डलीको काम त्यही हो, झुटो शिक्षालाई औँला ठड्याउनु, पर्दाफास गर्नु र साँचो सिद्धान्तलाई अँगाली राख्नु, यो हाम्रो काम हो। हालेलुया। यो काम सुरुदेखि यीशु ख्रीष्टको समयदेखि नै प्रभु यीशु ख्रीष्टको वचनलाई धमिल्याएर गाड्ने काम अथवा हराइदिने काम भइरहेको छ। अहिले पनि एकदमै शीघ्र रूपमा भइरहेको छ। तर अब हामीलाई परमेश्वरले ज्ञान दिनुभएको छ, विवेक दिनुभएको छ, हामीले चाहिँ एकदमै परमेश्वरको वचनबाट त्यस्ताहरूको सतर्क रहने, है त, त्यस्ताहरूको भण्डाफोर गर्ने काम हामीले गर्नुपर्छ। हालेलुया। र हाम्रो काम चाहिँ त्यही हो। त्यसैले हामी हरेक विषयमा हामी छुने काम गर्छौँ, हरेक विषयमा हामी परमेश्वरको वचनमा हामी ऐना लगाएर हेर्ने काम, प्रयास हामी गर्छौँ। हालेलुया। र तपाईँहरू सबैजना प्रभुमा पक्का विश्वासी भनेर म देख्दछु, है त। तपाईँमा जति आशिष परमेश्वरले दिनुभएको छ, मलाई कति आशिष दिनुभएको छ, त्यति नै तपाईँलाई पनि छ। तपाईँ हामीलाई परमेश्वरले एउटालाई चाहिँ ठुलो पाथीमा भरेर दिने, अर्कोलाई चाहिँ यत्रो कुची गएको मिलेको मानामा भएर दिने, त्यस्तो होइन। परमेश्वरमा पक्षपात छैन। तपाईँहरूलाई बराबरी परमेश्वरले दिनुभएको छ। अनि हामी सबैजना परिपक्व विश्वासी हो। हामीले सानोमा मिठो खाने होइन, अब परमेश्वरको वचनमा ठुल्ठुलो हड्डी चबाउने हाम्रो समय हो। हामी त्यो गर्न सक्छौँ। जब हामी च्यालेन्ज लिएर, हामी चुनौती लिएर हामी काम गर्दैनौँ, साँच्चै नै हामी केही कुरा समाप्ति पनि गर्दैनौँ। हालेलुया। त्यसैले हामी चुनौती लिएर, रिस्क लिएर हरेक काम गर्छौँ। प्रभुको वचनमा पनि हामी एकदमै बुझ्ने प्रयास गरेर, जान्ने प्रयास गरेर, उत्कट इच्छाले खोजेर हामी पत्तो लगाएर त्यसको पछि लाग्छौँ। मैले यहाँ के भन्दैछु भन्ने कुरो सरासर सुनेर त्यसलाई ग्रहण गर्ने होइन। तपाईँहरू घरमा जाने, अलिक जान्ने व्यक्तिहरूलाई सोध्ने, धेरैजनालाई यस्तो यो चाहिँ के हो भनेर सोध्ने, अनि साँच्चै नै ठिक रहेछ भने त्यसलाई पालन गर्ने। नत्र भने जसले भने त्यसले भनेको कुराहरू प्रभुको वचनहरू त भनेर सरासर ग्रहण गर्ने होइन। हालेलुया। त्यसै कारणले हामी धेरै विषयमा हामी छुन्छौँ,
है त। आउने समयमा हामी दशंशको विषयमा छुनेछौँ, तर आज चाहिँ हामी विशेष गरिकन बाइबलमा एउटा पद छ, त्यो चाहिँ धेरै कन्ट्याक्ट सन्दर्भ बिना मान्छेले प्रयोग गरेर त्यो वचन सन्दर्भ बिना चाहिँ मान्छेले प्रचार गरेको कारणले परमेश्वरको वचन र परमेश्वरलाई हेर्ने दृष्टि नै सुन्दा सुन्दा हाम्रो अर्को भइसकेको छ। तर आज हामी हेर्छौँ परमेश्वरको त्यो वचन चाहिँ सन्दर्भमा परमेश्वरले के भन्न खोज्नु भएको हो र त्यो आज हाम्रो जीवनमा कसरी लागू हुन्छ भन्ने विषयमा हामी कुरा गर्नेछौँ। तपाईँले मसँग यूहन्नाको पुस्तक 14 अध्याय त्यसको 12 पद पढ्नुहोस्। The book of John chapter 14 verse 12। यूहन्नाको 14 अध्याय 12 पद यहाँ यसरी लेखिएको छ। म तपाईहरु सबैको लागि पढ्दैछु। साँचो साँचो म तिमीहरूलाई भन्दछु, जसले मलाई विश्वास गर्दछ त्यसले मैले गरेका काम पनि गर्नेछ, औ ती भन्दा ठुला काम पनि गर्नेछ, किनभने म पिता कहाँ जान्छु। राम्रो सुन्नुहोस् है, यहाँ एकदम म तपाईँलाई एक एक शब्द यहाँ बोल्दैछु। साँचो साँचो म तिमीहरूलाई भन्दछु, तिमीहरूलाई वरिपरि भएका यीशु ख्रीष्टका भएका चेलाहरू मानिसहरूलाई उहाँले भन्दै हुनुहुन्छ, जसले मलाई विश्वास गर्दछ त्यसले मैले गरेका काम पनि गर्नेछ। यीशु ख्रीष्टले जे गर्दै हुनुहुन्थ्यो त्यो समयमा काम है त, वर्क, अब ती भन्दा ठुला पनि गर्नेछ, किनभने म पिता कहाँ जाँदैछु। यहाँ हेर्नुहोस् है, मैले गरिरहेको काम पनि गर्नेछ, मैले भन्दा यो भन्दा पनि अझै ठुलो राम्रो काम गर्नेछ, किनभने म चाहिँ अब पिता कहाँ जाँदैछु। यहाँ के हुन्छ, यो काम चाहिँ म तिमीहरूलाई दिँदैछु, किनभने मैले चाहिँ अब यति नै गर्न सकेँ पृथ्वीमा पिताको योजना अनुसार। अब यो काम चाहिँ म मेरो तर्फबाट गर्ने काम तिमीलाई देखाएर मैले छोडेँ। मेरो समय सांसारिक अवधि, मेरो टाइम सिद्ध, मेरो संसारमा आएर परमेश्वर संसारमा आएर मानिस भनेर गर्नुपर्ने समयको अवधि चाहिँ त्यो ड्युरेसन चाहिँ अब 3.5 वर्ष हो नि त होइन। यीशु ख्रीष्टले पृथ्वीमा सेवाकार्य गर्नुभएको होइन, 3.5 वर्ष सेवाकार्य गर्नुभयो। अब यो चाहिँ एन्ड भएको 3.5 वर्ष सिद्धियो। अब उहाँ के गर्ने हुनुहुन्छ, अब म चाहिँ यो समय सिद्धियो, पिता कहाँ जाँदैछु। तर यो कामलाई चाहिँ अब तिमीहरूले निरन्तर गर्नेछौ, निरन्तर गर्ने अहिले मैले गर्दै गर्नेछौ, तर यो भन्दा पनि धेरै ठुलो गर्नेछौ, किनभने तिमीहरूले गर्नेछौ, मैले म चाहिँ जाँदैछु, मेरो टाइम चाहिँ सिद्धियो, अब तिमीहरूको टाइम आएको भनेर त्यो सन्दर्भ छ। अब माथि हेर्दै जाने हो भने यहाँनिर यस सन्दर्भका अरू कुराहरू पनि छन् है त। अब बाइबलमा यीशुले गर्नुभएको अलौकिक कामहरू, बाइबलमा यीशुले संसारमा आएर गर्नुभएको अलौकिक भनेको सुपर नेचुरल अलौकिक कामहरू चाहिँ के हो भन्दाखेरि चाहिँ इजरायलमा मसीह बनेर आउने परमेश्वर चाहिँ को हो भनेर दाबी गर्नु, त्यो कुरा चाहिँ पुरा गर्नु थियो। त्यसै कारणले यीशुले चाहिँ म चाहिँ मसीह, तिमीहरूलाई आजभन्दा धेरै वर्ष अगाडि यीशु परमेश्वर मानिस कहाँ इमानुएल भएर आउने परमेश्वर चाहिँ म नै हो भनेर त्यो प्रमाण गर्नको त्यो दाबी चाहिँ यीशु ख्रीष्टको जीवनमा पुरा गर्नको निम्ति चाहिँ यीशु ख्रीष्टले अचम्म र आश्चर्यको काम गर्नुभयो है। अलौकिक कामहरू उहाँले गर्नुभयो र प्रमाण दिनुभयो कि आउने मसीह चाहिँ दाउदको वंशबाट आउने मसीह चाहिँ म नै हो भनेर उहाँले आश्चर्य कामद्वारा प्रमाणित गर्नुभयो। त्यसरी नै जति पनि काम र आश्चर्य काम यीशुले गर्नुभयो त्यो सबै किन गर्नुभयो भन्दा चाहिँ उहाँले चाहिँ मानिसलाई यो भन्न खोज्नुभएको थियो कि म परमेश्वर हुँ भनेर उहाँले दाबी गर्नको लागि त्यो अचम्मको काम गर्नुभयो। अर्को उहाँमा मात्रै मुक्ति मिल्छ है भन्ने कुरा उहाँले देखाउनको लागि उहाँले कसैलाई कोही बेला 5,000 जनालाई खुवाउनुहुन्थ्यो, कोही बेला पानीमाथि हिँड्नुहुन्थ्यो, कोही बेला लाजरसलाई मरेकोबाट उठाउनुहुन्थ्यो, कोही बेला सिलामको दलको छेउमा बसेको अन्धलाई माटो टिपेर थुकेर आँखामा लगाइदिनुहुन्थ्यो, गएर पखाल भन्ने शब्द देख्थ्यो। कोही बेला 10 जना कुष्ठरोगीहरू आउँथे, म तिमीहरूको निम्ति के गर्नु भन्दाखेरि प्रभु हामीलाई शुद्ध गरिदिनुहोस् भन्दाखेरि ल तिमीहरूको विश्वास अनुसार तिमीहरू शुद्ध भयो, जाऊ पुजारी कहाँ गएर देखाऊ, जाँदा जाँदै तिमीहरूको कुष्ठरोगहरू राम्रो भइहाल्थ्यो। यो सबै किन यो आश्चर्यको काम उहाँले गर्नुभयो भन्दाखेरि चाहिँ
इजरायलमा मसीही बनेर आउने परमेश्वर चाहिँ बन्यो। नभए हेर यो सबै कुरा भने उहाँले प्रमाण देखाउनको लागि चाहिँ उहाँले त्यो काम गर्नुभएको, त्यो दाबी गर्नुभएको, त्यो कुरा परमेश्वरले आफ्नो जीवनमा पुरा गर्नुभएको। त्यति मात्रै होइन, यीशुले त्यति मात्रै होइन, उहाँले यदि बाइबलमा उहाँले गर्नुभएको काम लेखिएको थियो भने बाइबलले हामीले यूहन्नाको अन्तिम पदमा अन्तिममा यसरी भन्छ, यहाँनिर यीशुले गर्नुभएको अरू पनि धेरै काम छन् जुन एक एक गरी लेखिएका भए म सम्झन्छु ती लेखिएका पुस्तकहरू संसारभरि नै पनि हटाउन सक्दै थिएन। त्यति साह्रो धेरै काम गर्नुभयो यीशुले, सबै चिज एक एक गरेर लेख्नु भने संसार नै आँट्ने थिएन भनेर बाइबलले प्रमाण दिन्छ। भनेपछि अब त्यो नआटाउने कति साह्रो धेरै थियो क्वान्टिटीमा थाहा छैन, तर उहाँले भन्न खोज्नुभयो उहाँले धेरै काम गर्नुभयो। अब यहाँनिर यीशुले यसरी भन्नुभयो, यीशुले यतिसम्म आश्चर्य कामहरू गर्नुभयो। अहिले हामीले पढ्यौँ कि संसारमा लेखिएको भए पुस्तकहरू हटाउन सक्ने पनि थिएन र यीशुले भन्नुहुन्छ मैले गरिरहेको काम, अहिले यहाँनिर भनिरहेको छ नि, मैले जे गरिरहेको छु त्यो काम है त, त्यो काम चाहिँ हो, त्यो काम चाहिँ चमत्कार होइन, सुपर नेचुरल पावर मान्छेलाई देखाउनु, मरेकोहरूलाई जिउँदो बनाउनु, कसैको आँखा देख्ने बनाउनु, लामो खुट्टा छोटो खुट्टा सिधा सिधा बनाएर बराबर बनाइदिनु, कसैको घाँटी बाँधिरहेको त्यसलाई सिधा गर्नु, कसैको कान सुन्दैन त्यसलाई सुन्ने बनाउनु, त्यो काम यहाँ उहाँले भन्नुभएको होइन। तर यीशुले त्यो त गर्नुभयो भन्ने प्रश्न आउँछ होइन, गर्नुभयो किन गर्नुभयो भन्दाखेरि अघि हामीले सुन्यौँ त्यो चाहिँ म परमेश्वर भनेर उहाँले दाबी गर्नुभएको, तर त्यही काम चाहिँ आज हामी गर्न सक्छौँ भन्ने यीशुले हामीलाई आज्ञा गर्नुभएको छैन। तर यो काम चाहिँ के हो भन्दाखेरि यो काम कुनै यीशुले जस्तो गर्ने चमत्कार पनि होइन, कुनै अचम्मको काम, मरेकालाई जिउँदाबाट बौरी उठाउने काम पनि होइन, तर यो चाहिँ हो इङ्ग्लिसको ट्रान्सलेसनमा छ। नेपालीमा त सिधा सादा एउटै शब्द हुन्छ, काम भनेपछि काम, त्यही अनुवाद हुन्छ, तर इङ्ग्लिसमा चाहिँ गुड वर्क हुन्छ, असल काम हुन्छ है, मिराकल्स भन्ने हुन्छ, त्यो चाहिँ आश्चर्य काम हुन्छ। तर यहाँनिर मिराकल भनेको छ यहाँ चाहिँ गुड वर्क, You will do the work that I am doing and the greater work that I have done. मैले गरेको काम तिमीले गर्नेछौ र त्योभन्दा पनि राम्रो काम तिमीले गर्नेछौ भनेको छ। यहाँनिर तिमीले मैले गरेको मिराकल तिमीले गर्नेछौ र योभन्दा पनि ग्रेटर मिराकल तिमीले गर्नेछौ भनेर भन्दैन, काम भन्छ, गुड वर्क, असल काम गर्नेछौ भनेर चाहिँ बाइबलले भन्छ। त्यसैले यो कुनै आश्चर्य काम पनि होइन, कुनै अचम्मको काम पनि होइन, कुनै अलौकिक काम पनि होइन, तर यो के काम हो भन्दाखेरि चाहिँ मैले गरिरहेको काम चाहिँ यसले भन्न खोज्नु भएको के थियो भन्दाखेरि उहाँले गर्दै गर्नुभएको काम चाहिँ के हो भनेर बुझ्नुभन्दा अगाडि उहाँले गर्दै गर्नुभएको काम चाहिँ के होइन भन्ने कुरा हामी सुनौँ है त। उहाँले गर्दै गर्नुभएको काम चाहिँ के होइन, के चाहिँ हामी गर्दैनौँ भन्दाखेरि चाहिँ पहिलो कुरा मुर्दालाई बिउताउने काम, त्यो होइन, त्यो हामी गर्न सक्दैनौँ, त्यो यसले हामीलाई आज्ञा गर्नुभएको होइन। आजभोलि हामी क्रुसेड देख्छौँ होइन, पेरिङ अरे, जोइस मेयर अरे, केनिथ कोपलिन अरे, क्रिप्टो डलर अरे, टिटी जेक्स अरे है त छन्। अहिले हाम्रो नेपालीमा हेर्ने भने कसलाई भन्ने, दानियल छेत्री सिक्किमको, धेरै युएसमा पनि धेरै, क्यानाडामा पनि छन् हाम्रो नेपालीहरू। उनीहरूले चाहिँ दाबी गर्छन् हाम्रो नेपाली चर्चमा पनि मुर्दाहरूलाई हामी बिउताउन सक्छौँ, अन्धलाई हामी आँखा दिन्छ, जब परमेश्वरले शक्ति दिनुभएको छ भनेर दाबी गर्छौँ। तर अहिले मेडिकल्ली त्यो प्रुफ छैन, त्यो हुनै सक्दैन, किनभने त्यो बाइबलले हामीलाई आज्ञा गरेकै होइन है त। यदि निको बनाउँछ भने ल ठिकै छ भयो। कतिले मैले सुनेको छु कतिले गवाई दिइरहेका छन् कि परमेश्वर उहाँले प्रार्थना गर्नुभयो मैले देख्न सकेँ भनेर भनेको प्रमाण पनि छ, तर बाइबलले गरेको आज्ञा अनुसार त्यो निको भएको छैन। म तपाईँलाई भनिरहन्छु, मेरो मावली बाजे हुनुहुन्थ्यो बिजुवा, मेरो घरको बडी बा हुनुहुन्थ्यो एकदमै बिजुवा नै, तर उहाँ चाहिँ अलिक अर्कै खालको धामी पनि थुप्रो हुन्छ नि त। उहाँले चाहिँ के गर्नुहुन्थ्यो, बुढालाई छोडेर भागेका स्त्रीहरूलाई, बुढी छोडेर भागेका पुरुषहरूलाई पनि धेरै आएर यता हेर्ने गर्दाखेरि फर्केर आउने बनाउनुहुन्थ्यो। त्यो चाहिँ के भएको आश्चर्य काम होइन त्यो पनि होइन। अनि
मरेको मान्छेलाई पनि बिउताउनु भएको छ। हाम्रो मेरो घरपट्टिको बाजेको दाजुभाइका छोराहरूले त्यसरी मरेको मान्छे कति दिन्छ, मरेको मान्छेलाई पनि बिउताउने बनाउनु भएको छ। देख्ने तमाम मान्छेहरू छन्, गवाइदिन्छन् उनीहरू विश्वासीहरू। त्यो चाहिँ के हो? आश्चर्य काम भन्ने कुरो संसारमा पनि छ है त। अनि यो परमेश्वरले हामीलाई आज्ञा गर्नुभएको त्यस्तो काम गर्न सक्छौँ भन्ने होइन। त्यसको मतलब परमेश्वरले गर्नुहुन्न भन्ने पनि होइन। परमेश्वरले गर्नुहुन्छ, तर उहाँको समयमा उहाँलाई महिमा हुन्छ, उहाँको मात्रै इज्जत हुन्छ भने मात्रै गर्नुहुन्छ। तर हामीलाई त्यो निको पार्ने यो त्यस्तो मेकानिजम, त्यस्तो फर्मुला हामीलाई विश्वास गर्ने बित्तिकै गराएर दिने चाहिँ भएको छैन। तर हामी सर्वसाधारणको प्रार्थनाद्वारा उहाँले काम गर्नुहुन्छ। तन्त्र मन्त्र आँखा चिप गरेर अगाडि बोलेर त्यसरी होइन। साधारण विश्वासले विनम्र प्रकारले पर बसेर कसैले त्यो प्रार्थना गरिँदा निको हुन्छ। त्यो परमेश्वर उहाँको महिमा हुन्छ भने उहाँले हरेक तरिकाले काम गर्नुहुन्छ। हालेलुया। तर उहाँले गर्दै गरेको काम चाहिँ के होइन भन्दाखेरि मुर्दाहरू बिउताउनु होइन, पानीमाथि हिँड्नु होइन, 5000 जनालाई खुवाउनु होइन, रोग निको पार्नु पनि होइन, अन्धलाई आँखा देख्ने बनाउनु पनि होइन, कसैको गर्भमा नानी छैन भने गर्भमा नानी आउँछ है भनेर दाबी गरेर जसुकैको बुढीहरूतिर हात लगाउने हेर्ने अधिकार पनि परमेश्वरले दिनुभएको छैन। हाम्रो त्यस्ता पास्टरहरू पनि छन्, अगुवाहरू पनि छन्। आँखा चिप गरेर कतिपय स्त्रीहरूको शरीरमा हात लगाए, कतिजनालाई सु पनि गरेको छ। यो त हटाएको कुरो होइन। अफ्रिकाहरूतिर ठुलो घटना घटेको छ। अर्काको बुढी एकदमै ठुल्ठुलो अगमवक्ताहरू अरे प्रोफेट रेभरेन्ड अरे अगाडि नामको अगाडि, तर अर्काको श्रीमतीदेखि उसलाई बिमार छ, घाउ तर मसाज गर्नुपर्ने, थेरापी गर्नुपर्ने। अनि प्रचार गर्न हिँड्दाखेरि थेरापिस्टहरू नर्सेसहरू लिएर हिँड्नुपर्ने, त्यो डक्टरले नै दिएको। तर उसले के गर्दा रहेछ, नर्सेसहरूलाई लिएर गयो अनि त्यो नर्सेसहरूलाई होटेलमा बस्नुपर्छ, कहाँ बस्नुपर्छ, अनि ऊ बस्दाखेरि होटेलमा आफू बसेको ठाउँमा चाहिँ नर्सहरूलाई चाहिँ थेरापी गर्ने न्युले बोलायो, अन्त मनपरी गर्यो। त्यसो गरेको अब त्यो केटीहरूलाई यस्तो साह्रो डिप्रेस भइसकेको रहेछ। एकजनालाई मात्रै होइन, दुईजनालाई मात्रै होइन, युएसमा मात्रै होइन, क्यानाडामा मात्रै होइन, तर इन्डियाको विभिन्न ठाउँमा, थाइल्यान्डको विभिन्न ठाउँमा त्यसरी सेक्सुअली एब्युज गरेको स्त्रीहरूलाई। अनि उनीहरू चाहिँ एकदमै त्यो भनौँ भने यस्तो ठुलो काम गरेर यस्तो मान्छेले जानेको मान्छे पत्याउँदैनन् होला, नभन्नु भने यस्तो मलाई गरिरहेको छ भनेर एकदमै डिप्रेस भइसकेको। तर हिजो अस्ति त्यो मान्छे क्यान्सरले मर्ने बित्तिकै त्यो केटीहरूले अगाडि आयो, एउटाले भन्यो अर्कोले भन्यो। अनि उनीहरूको टिमले रिसर्च गरेर साथीले खोजेर हेर्दा उसको फोनहरू ल्यापटपहरू हेर्दाखेरि चाहिँ राम्रो तस्बिरहरू, एकदमै बोलाएको धम्क्याएको यस्ता पिक्चरहरू पाइरहेको रहेछ भन्ने प्रमाण भयो। यस्ता भाषाहरू हाम्रो चर्चभित्र छन्। म त्यत्तिकै तपाईँहरूलाई भनेको होइन, प्रभुको नाउँमा घर भड्याउने हाम्रै छेउमा बस्ने जहिले भन्नेहरू हुन्छ, हामीलाई थाहै हुँदैन। त्यसैले जब हामीलाई बाइबलको वचन अनुसार सही शिक्षा हामीलाई हुँदैन, इन्फर्मेसन सही हुँदैन, हामीले धोकामा गर्ने काम गरिरहेका हुन्छौँ। त्यसैले कसैलाई गर्भमा नानी आउँछ है 1000 रुपियाँ प्रभुलाई दिनु पहिला भनेर परमेश्वरले त्यो भन्न सिकाउनु भएको होइन। एकचोटि मिनिसोटामा बिएनसिएको सम्मेलन थियो मिनिसोटामा, अनि म गएँ, भर्खर आएको थिएँ म यहाँनिर 2014 लगभग 14-15 को कुरा। अनि हामी गएर चाहिँ पुरा डमडम वर्ष भयो। अब एकदम ठुलो धेरैजना मान्छे, हजारौँ मान्छे, रमाइलो भयो होइन। अब त्यहाँ अल्टर अगाडि बोलाउने काम भयो। अनि एकजनाले भविष्यवाणी बोल्न थाले। अनि उनले भने परमेश्वरले मलाई देखाउँदै हुनुहुन्छ, यहाँनिर एकजना यस्तो यति वर्ष विवाह भयो, विवाह गरेको तर नानीहरू छैन। तपाईँ को हुनुहुन्छ? शब्दहरू तपाईँ को हुनुहुन्छ? तपाईँ तुरुन्तै अगाडि आउनुहोस्। होइन, 1000वटा बाँसघारी छ भने त्यो 1000वटा बाँसघारीमा एउटा मैले चाहिँ आँखा चिम गरेर तल खोल्चादेखि ल हेरे केटा, त्यो बाँसघारीमा एउटा ताँबा छ, त्यसको टुप्पो अलिकति भाँचिएको छ भन्यो भने एक गरेर खोज्दै गयो, पत्तो लाग्छ एउटा न एउटा छ नि त्यहाँ।
तर मैले भन्नु परेको कि त्यो पल्लो आलीमा यस्तो बिरुवा छ, त्यो बिरुवाको छेउमा यस्तो बाँसघारी छ अलिकति, अनि त्यो बाँसघारीको त्यहाँदेखि गन्दै जाँदाखेरि एउटा दुईटा तिनवटाको पछाडि चाहिँ एउटा ताँबा छ, त्यसको अलिकति एउटा दुईटा तिनवटा आँखलामा भाँचेको छ भन्यो भने त स्पेसिफिक भयो नि त। अनि साँच्चै नै त्यही अनुसार भरे खोज्दै जाँदा ठ्याक्कै छ भने त अचम्म भयो नि त। यो त यस्तो हो नि, परमेश्वरले चाहिँ यसरी गर्नुहुन्छ एकदमै स्पेसिफिक विशेष रूपमा। आँखा बन्द गरेर चाहिँ बगरमा हान्दाखेरि कहाँ गएर ठोकिन्छ, रोते ढुङ्गालाई हानेको भन्न त मिलेन नि। हो त्यो हिसाबले उहाँले अगमबाडी बनाउनु को अब त्यत्रो हजार जाने एउटा न एउटा त छँदैछ। अनि एकजना भाइ र एकजना उहाँको श्रीमती गएर तिनीहरूले मार गाली खाए अगमवक्ताले, तिमीहरू परमेश्वरदेखि मात्रै माग्छौ, तिमीहरू परमेश्वरलाई दिँदैन, परमेश्वरलाई पहिला दियो। 1000 परमेश्वरले भन्दै हुनुहुन्छ 1000 चढाउ, आउने वर्ष तिमीहरूको नानी हुन्छ भनेर भने। अनि मलाई लाग्यो कि होइन, यो कस्तो खालको परमेश्वर, उसले नानी आशिष दिने, तर नानी आशिष दिनको लागि चाहिँ त्यो नानीको लागि 1000 रुपियाँ पैसा दिनु पर्ने होइन। पैसा दिएर आशिष दिने परमेश्वर चाहिँ को? बाइबलमा त त्यो परमेश्वरको देख्यो कि मलाई त्यो एकदम लाग्यो क्या। होइन भन्नु त परमेश्वरले आशिष दिनको लागि पैसा माग्नुहुन्छ त हामीलाई? हो भने त हाम्रो बाइबलको परमेश्वर र हिजो अस्ति मैले अन्तर्वाहरूले प्रोग्राममा पाउँदाखेरि खाटमुनि पूजेको धुप्रो कोइला हालेर पूजेको परमेश्वरमा मैले केही भिन्नता पाउँदिनँ। तर बाइबलको परमेश्वर त्यस्तो होइन। हाम्रो औकात छ भने हामी पैसा हाम्रो बलताकद्वारा परमेश्वर हामी इज्जत गर्न सक्छौँ, तर छैन भने के परमेश्वर तेरो छैन, पैसा छैन त गरिब भनेर परमेश्वरलाई डाँड्नुहुन्छ त हामीलाई? त्यो परमेश्वर चाहिँ बाइबलको होइन। त्यसै कारण त्यो अगमबाणी चाहिँ एकदमै सरासर झुटो। त्यस्ता मानिसहरू हाम्रो नेपाली चर्चेसहरूमा पनि छन् होइन। अनि तिनीहरूको मात्रै घर पनि ठुल्ठुलो बढ्दै गएको छ, मतलब धेरै राम्रो घर बनाउन सक्छन् उनीहरूको घरको कुकुरहरू प्लेन चढ्छ। अहिलेसम्म हाम्रो नानीहरू प्लेन चढ्न सक्दैन। अहिलेसम्म वर्षौँ वर्ष त संसार भेटिदिने मान्छेहरूले एउटा राम्रो जामा किनेर नानीहरूलाई दिन सक्ने औकात छैन होइन। यो सबै स्क्याम हो। त्यसैले यीशुले गर्दै गर्नु भनेको काम चाहिँ त्यो होइन, तर यीशुले गर्नुभएको काम चाहिँ के हो भन्दाखेरि चाहिँ हामी विश्वासीहरूले गर्ने चाहिँ मुक्तिको काम, मुक्तिको प्रचारको काम। हेर्नुहोस् कसरी भन्दाखेरि यीशु ख्रीष्ट पृथ्वीमा हुँदाखेरि उहाँले भन्नुभयो, हेर अब म जाँदैछु, तिमीहरूले गएर कहाँ प्रचार गर, सामरिया, गालीली, यरुशलेम अनि संसारको पल्लो छेउसम्म तिनीहरू पुग्नेछ भनेर भन्नुभयो। यीशुको समयमा जोग्राफिकल्ली माटो अनुसार ठाउँ अनुसार हेर्ने हो भने अहिलेको टेक्नोलोजी अहिलेको जस्तो टेक्नोलोजी थिएन। यीशु त खालि सामरियामा हिँडेर जानुहुन्थ्यो, बेथानी हिँडेर जानुहुन्थ्यो, यरुशलेम हिँडेर जानुहुन्थ्यो, कहिले कहिले नासरत हिँडेर आउनुहुन्थ्यो, गाडी थिएन। उहाँ कहिले पनि प्यालेस्टाइन अथवा यता अरब देशहरूतिर आउन सक्नु भएन किनभने गाडी थिएन। कहिले इन्डिया जानु भएन, कहिले अमेरिका आउनु भएन किनभने गाडी थिएन, प्लेन थिएन, छिटो पुर्याउने केही पनि थिएन। त्यसैले उहाँ 3.5 वर्षसम्म उहाँले के गर्नुभयो, त्यही वरिपरिको प्रदेशहरूमा उहाँले प्रचार गर्नुभयो है त। अब उहाँले के भन्नुभयो, मैले गरेको काम, मैले जसरी यो वरिपरि प्रचार गरेँ त्यो काम तिमीले गर्दै गरेको त्यो काम तिमीले गर्नेछौ। प्रचार र मुक्तिको काम, सुसमाचार सुनाउने काम तिमीले यो काम पनि गर्नेछौ। योभन्दा पनि ठुलो भन्नाले अब योभन्दा पनि ठुलो भन्नाले तिमीहरू अहिले 12 बजी सुफल छन्थ्यो, प्रचारको काममा तिमीहरू अब अफ्रिकाको गनामा भोलि बिहान 12 बजी पुग्छौ। कति ठुलो काम भयो एकैछिनमा। मुक्तिको काम तिमीले यसरी भयङ्कर विशाल रूपमा गर्नेछौ भनेर भन्नुभयो। अर्को काम के हो भन्दाखेरि चाहिँ अर्को काम आत्मा बचाउने काम। यीशुले कति आत्मा बचाउनु भयो, वरिपरि केही मुठीभरिका मानिसहरूलाई, एक मुठीमा आँट्ने मानिसहरूलाई उहाँले बचाउनु भयो। तर यीशु ख्रीष्ट स्वर्ग चढिसक्दा नसक्दा पेन्टिकोसको दिनमा के भयो, एकै तलमा 3000 जनाले विश्वास गरेको प्रेरितको 2 अध्यायमा पत्रुस उठेर प्रचार गर्दाखेरि 3000ले एकै तलमा विश्वास गरे। यीशुले भन्दा त्यहाँनिर 2-3 घण्टाभित्रमा धेरै आत्माहरू बचाए प्रतिशत। त्यो ठुलो काम। जति पनि यीशुले बाइबलमा भन्नुभएको काम छ शारीरिक काम होइन, सबै आत्मिक काम हो,
सबै आत्मिक काम, मानिसको आत्मा बचाउने, टाढा टाढा जाने, धेरैजनालाई सुसमाचार सुनाउने, धेरैजनाको बिचमा परमेश्वरको वचनको घोषणा गर्ने काम चाहिँ यीशु ख्रीष्टले यहाँ भन्नुभएको। मैले गरेको त्यो काम गर्ने चाहिँ योभन्दा पनि ठुलो। अहिले मैले कति 2-400 मैले बचाएँ होला आत्मा, तर तिमीहरूले चाहिँ हजारौँ हजारलाई आत्मा बचाउनेछौ। तिमीहरू चाहिँ यरुशलेममा मात्रै होइन, यहुदियामा मात्रै होइन, तर संसारको अन्तिमसम्ममा तिमीहरू पुग्न सक्नेछौ। अब अर्को काम के भन्दाखेरि यीशुले 3.5 वर्षसम्म त्यो काम गर्नुभयो, तर तिमीहरूले चाहिँ 3.5 वर्ष मात्रै होइन, तिमीहरूले 10 वर्ष, 20 वर्ष, 30 वर्ष, 40 वर्ष, लगभग 50-60 वर्ष नै परमेश्वरको काम गर्छ। त्यो अवधिभन्दा तिमीहरूले धेरै काम गर्छ। जोन म्याकार्थर भन्ने एकजना प्रभुका दास छन्, उनले क्यालिफोर्नियामा बसेर सेवा गरेको 40 वर्ष भयो। अब यीशु ख्रीष्टले भन्दा कति धेरै वर्ष काम गर्नुभयो उहाँले, त्यो हो महान काम। हालेलुया। त्यसै कारणले बाइबलमा भनेको यो यूहन्ना 14:12 पदले भनेको चाहिँ छुमन्तर गरेर निको बनाउने काम, भुँडी दुखेको जाति बनाउने काम, ज्वरो आएको बनाउने काम होइन। यो चाहिँ आत्मा बचाउने काम र धेरै लामो समयसम्म प्रचार गर्न सक्ने काम, ठुलो काम हो। यीशुले भन्दा अहिले हामीले धेरै काम गरेका छौँ। हामीले प्रभुले भन्दा धेरै आत्मा पनि बचाएको आएका छैनन् होला प्रभु, तर सुनाउन त हामीले सुनाएका छौँ नि, धेरैलाई सुनाएका छौँ, ठुलो काम गरेका छौँ। त्यो हो। त्यसको मतलब यसरी बुझ्नु पर्यो, उसो भए हामीले के चङ्गाइका लागि प्रार्थना नगर्नु, त्यस्तो होइन। प्रभुले अझै पनि अचम्मको काम गर्नुहुन्छ, मान्छेलाई निको बनाउनुहुन्छ, मरेको मान्छेले उहाँले बिउताउनुहुन्छ। तर त्यस्तो मसँग अभिषेक छ भन्ने त्यसमा विशेष व्यक्तिद्वारा मात्रै होइन, सबैद्वारा उहाँले आफ्नो टाइममा, आफ्नो समयमा उहाँलाई महिमा पुग्छ भने उहाँले त्यो काम गर्नुहुन्छ। हालेलुया, है त। त्यसैले यूहन्ना 14:12ले हामीलाई त्यो कन्ट्याक्समा त्यो कुरा सिकाइरहेको छ, है त। त्यसैले यो कुरालाई तपाईँले वर्णन गर्नु पर्यो, घरमा गएर खोज तलास गर्नु पर्यो, के हो भनेर हेर्नु पर्यो, अनि साँचो भने यसलाई तपाईँ हामीले निर्णय गरेर यसलाई पालन गर्ने प्रयास पनि